मोरक्कोमा विनाशकारी भूकम्पमा परी अहिलेसम्म दुई हजार जनाले ज्यान गुमाएका छन् भने घाइते हुनेहरूको संख्या त्योभन्दा पनि अधिक रहेको छ मोरक्कोमा भूकम्पमा परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न शनिबार तीन दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ मोरक्कोमा शुक्रबार राति एघार बजेर एघार मिनटमा छ दशमलव आठ म्याग्निच्यूटको भूकम्प गएको थियो अठार दशमलव पाँच किलोमिटरको गहिराईमा भूकम्प केन्द्रबिन्दु बनाएर गएको संयुक्त राज्य भूगर्भ सर्वेक्षणले जनाएको छ भूकम्पको केन्द्रबिन्दु मोरक्कोको चौथो ठूलो शहर र लोकप्रिय प्रिय पर्यटक गंतव्य माराकेशबाट सत्तरी किलोमिटर दक्षिण पश्चिम रहेको अल हाउस प्रान्तको इघिल शहर नजिक रहेको छ भूकम्पमा पनि मृत्यु हुनेमा धेरै जसो भूकम्पको केन्द्र नजिकैको दुर्गम पहाड़ी क्षेत्रमा रहेका बासिन्दा भएको स्थानीय संचार माध्यमहरूले बताएका छन् भूकम्पका कारण सड़क क्षतिग्रस्त हुँदा उद्धार कार्यमा समस्या भएको छ काशाब्लानका लगायत मोरक्कका धेरै शहरहरूमा भूकम्पको धक्का महसुस गरिएको थियो तौराडान र माराकेश शहरहरूमा धेरै घरहरू भत्किएको स्थानीय संचार माध्यमहरूले जनाएका छन् रेड क्रस सोसाइटी अफ चाइनाले शनिबार मोरक्कन रेड क्रिन्सेन्टलाई उद्धारको लागि दुई लाख अमेरिकी डलर सहयोग गरेको छ अरब लीग इजिप्ट युएई प्यालेस्टाइन साउदी अरेबिया कतार ट्युनिसिया लेबनान र लिबिया लगायतका देशले पनि सहयोग गरेका छन् उता शुक्रबार साँझ आएको अविरल वर्षापछिको बाढ़ीका कारण दक्षिण चीनको ग्वाङजङ प्रान्तका अस्सी हजार मानिसहरू विस्थापित भएका छन् उनीहरूलाई सुरक्षित स्थानमा सारिसकिएको बताइएको छ टाइफुन हाइकुई र मनसुनले बिहिबारदेखि पर नदी डेल्टा क्षेत्रका धेरै शहर र काउन्टीहरूमा मुसलधारे वर्षा भइरहेको छ जसका कारण बाढ़ी पहिरो र सड़क अवरुद्ध भएको छ प्रान्तीय विपद न्यूनीकरण आयोगले पन्ध्र सहरमा बढ़ी जोखिम रहेको बताएको छ सेन्जेन झुहाई र ज्याङमेङ सहरहरू र फोसान डोङ्वान र ग्वाङझाऊका केही भागहरूमा विद्यालय समेत बन्द गरिएको छ यस्तै सडचालिस रेल सेवाहरू अवरुद्ध भएका छन् भने उनासी सड़क खण्डहरू छवटा टोल बुथ र एउटा पुल अवरुद्ध भएको छ उता ग्रीसमा बाढ़ीका कारण मृत्यु हुनेको संख्या दश पुगेको छ बाढ़ी प्रभावित क्षेत्रको स्थलगत अवलोकनपछि ग्रीसका प्रधानमन्त्री क्रियाकोस मित्से टाकिसले प्रभावित सबैलाई पूर्ण रूपमा सहयोग गर्न निर्देशन दिएका छन् ग्रीस नागरिक संरक्षण तथा जलवायु संकट मन्त्री बिसेलिस किलियासाले बाढीबाट मृत्यु हुनेको संख्या दस पुगेको घोषणा गर्दै पीड़ितलाई तत्काल राहत र उद्धार गर्न आग्रह गरेका छन् ग्रीसका मौसमविदका अनुसार डेनियल भनेर चिनिने आँधीले सोमबारदेखि ग्रीसमा प्रभावित बनाएको थियो जसका कारण बाढ़ी आउनुका साथै बाढीले घर पुल बाँधहरू र सड़कहरू भत्काएको छ